तपाईले सबै चीज राम्रो गर्नुभयो, स्कुल, कलेज, डिग्री, जब, सेभिङ्स, तपाईको पेरेन्ट्सले भनेको बाटो नै फलो गर्नुभयो, पढेर ठूलो मान्छे बन्ने अनि पैसा कमाउने। तर यही प्लान जुनले चाहिँ तपाईको पेरेन्ट्सलाई वेल्थ बिल्ड गर्नको लागि, जग्गा घर सम्पत्ति जोड्नको लागि मद्दत गर्यो, यो प्लान आजको दिनमा तपाईको लागि चाहिँ रेलिभेन्ट छैन र यो कुराको तपाईको मेहनत, तपाईको डिसिप्लिन सँग केही सरोकार छैन। यसको कारण हो इन्फ्लेसन। तर पख्नुस्, फेरि इन्फ्लेसन भन्ने बित्तिकै प्राइस राइज हुने, महँगाई भनेर बुझ्नु होला। तर इन्फ्लेसनको रियल मिनिङ भनेको यो भन्दा धेरै नै गहिरो छ र यसको रियल मिनिङ तपाईले बुझ्नुभयो भनेदेखि पैसा, सेभिङ, तपाईको फ्युचर बारे तपाईले जे सोच्नुहुन्छ त्यो कम्प्लिटली चेन्ज हुन्छ। यो टपिकमा अहिले नै किन डिस्कसन भइरहेको छ र आज नै यो कुरा बुझ्नु किन जरुरी छ भनेर अबको केही मिनेटमा म तपाईलाई देखाउँछु। Namaste everyone, I'm Supriya Sharma, Chartered Accountant and a stock market trader, and in this video we are going to talk about inflation. आजको दिनको इन्फ्लेसन बुझ्नको लागि हामीहरु जाउँ यसको सुरुवात भएको समयमा, दैट इज आफ्टर सेकेन्ड वर्ल्ड वार 1944 मा। त्यो बेलामा के अग्रिमेन्ट भयो भनेदेखि कुनै पनि देशको इकोनोमिक स्ट्रेन्थ चाहिँ त्यो कन्ट्रीसँग भएको गोल्ड रिजर्भले डिटरमाइन गर्छ, मतलब कति सुन छ भन्ने कुराले। र त्यही अग्रिमेन्ट पछि नै करेन्सी मतलब पैसा जुन अहिले हामीले चलाइरहेको छौं त्यो चाहिँ ब्याक्ड बाइ गोल्ड थियो। मतलब जति गोल्ड रिजर्भ छ कन्ट्रीसँग त्यही अनुसार नै उले करेन्सी प्रिन्ट गर्थ्यो र त्यही बेलाको अग्रिमेन्ट अनुसार नै सबै इन्टरनेशनल ट्रान्ज्याक्सन्सहरु चाहिँ युएस डलरमा हुन थाल्यो। सो यसको मेन पोइन्ट भनेको चाहिँ सबै करेन्सीहरु ब्याक्ड बाइ गोल्ड थियो त्यो बेलामा र जति गोल्ड रिजर्भ छ कन्ट्रीसँग त्यो भन्दा बढी पैसा चाहिँ प्रिन्ट गर्न पाइन्थेन, त्यो रेशियो चाहिँ मेन्टेन हुनु पर्थ्यो। तर पछि 1971 मा आएर के अनाउन्स भयो भन्दाखेरि अब चाहिँ करेन्सीहरु गोल्डले ब्याक नहुने, स्पेशली युएस डलर। To suspend temporarily the convertibility of the dollar into gold. र त्यहीबाट अहिलेको मोडर्न मनीको एरा चाहिँ सुरु भयो। सुन्दाखेरि चाहिँ एउटा सानो डिसिजन हो, करेन्सीलाई गोल्डले ब्याक नगर्ने त हो नि भन्ने जस्तो लागे पनि त्यो एउटा डिसिजनले चाहिँ आजको दिनमा जुन हामीले स्ट्रगल भोगिरहेको छौं त्यसको कारण बन्न पुग्यो। कसरी त म भन्छु। त्यसपछि भएको वारहरु चाहिँ एकदमै एक्सपेन्सिभ हुन थाल्यो र बिग कन्ट्रीजहरुको डेट पनि बढ्दै गयो। सो यो एक्सपेन्सेसहरुलाई धान्नको लागि चाहिँ बिग कन्ट्रीजहरुले, गभर्नमेन्टहरुले चाहिँ मनी प्रिन्ट गर्न थाले विदाउट एनी गोल्ड रिजर्भ। बारम्बार मनी प्रिन्ट गर्दै इकोनोमीमा इन्जेक्ट गर्दै गर्न थालियो र आजको दिनमा आइपुग्दाखेरि ठुलठुलो नेसनहरुको लागि यो त एउटा कमन प्र्याक्टिस नै भइसक्यो। त्यो भनेको कस्तो भन्दाखेरि सपोज तपाईसित 10 लाख रुपैयाँ छ, अब तपाईले एक क्लिक गर्ने बित्तिकै 10 लाखको 12 लाख भयो। किन त तपाईले 2 लाख रुपैयाँ प्रिन्ट गर्नुभयो। तर तपाईले मैले त त्यस्तो गर्न सक्दैनौ, हामीसँग त्यो प्रिन्टर छैन हैन। तर ठुलो गभर्नमेन्टहरुले चाहिँ यो गर्न सक्छन् र त्यसको प्राइस कसले तिर्छ त भन्दाखेरि तपाईले। नयाँ मनी प्रिन्ट हुन्छ तर हामीसँग रिसोर्सेस जस्तै ल्यान्ड, गोल्ड यिनीहरु त लिमिटेड छ। सो जति नयाँ पैसा प्रिन्ट हुन्छ त्यति नै पैसाको वर्थ चाहिँ कम हुँदै जान्छ। म तपाईलाई सजिलो तरिकाले एउटा एक्जाम्पलले बुझाउँछु। सपोज एउटा सानो गाउँमा 10 वटा आँप छ र त्यो गाउँमा भएको टोटल पैसा 1000 रुपैयाँ छ। सो एउटा आँपको भ्याल्यु चाहिँ अहिले रुपीज 100 छ भनौं। मतलब आँप र पैसा एक्सचेन्ज गर्ने हो भनेदेखि रुपीज 100 तिर्यो भनेदेखि एउटा आँप आउँछ। तर अब के भयो भनेदेखि अर्को 1000 रुपीज चाहिँ त्यहाँ प्रिन्ट गर्यो। मतलब टोटल पैसा त्यो गाउँमा अब 2000 भयो। तर आँप त जतिको तति छ। सो अब 10 वटा आँपको रुपीज 2000 प्राइस हुने भयो भनेपछि एउटा आँपको चाहिँ अब 200 रुपैयाँ पर्ने भयो। यहाँनिर चाहिँ त्यो आँप एकदम मिठो भएर त्यसको भ्याल्यु बढेर आँपको पैसा बढेको होइन, पैसा धेरै भएर चाहिँ आँपको प्राइस बढेको जस्तो देखिएको हो। तर साँच्चीकैमा चाहिँ पैसाको भ्याल्यु घटेको हो। सो यसरी इकोनोमीमा नयाँ पैसा प्रिन्ट हुँदाखेरि चाहिँ बिग गभर्नमेन्ट्स, रिच पिपल जोसँग चाहिँ अलरेडी एसेटहरु छ उनीहरु चाहिँ झन् धनी हुन्छन्। जस्तै अघिको म्याङ्गोको एक्जाम्पलमा के भयो त, नयाँ पैसा प्रिन्ट हुनाले जोसँग म्याङ्गो अलरेडी नै थियो, म्याङ्गो होल्डर, उनीहरुको चाहिँ वेल्थ बढ्यो, उनीहरु झन् धनी भए। तर नर्मल मान्छे जसको हातमा चाहिँ पैसा थियो उसको वेल्थ बढेन, उ झन् गरिब भयो। नयाँ मनी जुन प्रिन्ट हुन्छ त्यो इकोनोमीमा इन्जेक्ट हुन्छ विभिन्न एसेटहरुको थ्रुबाट, जस्तै ल्यान्ड, रियल एस्टेट, गोल्ड, स्टक्स एसेट्रा, जो चाहिँ यो नयाँ पैसासँग सबैभन्दा क्लोजेस्ट हुन्छ नि, नजिकमा हुन्छ। जस्तै ठुलो गभर्नमेन्टहरु, ब्याङ्क्सहरु, ठुलो कम्पनीजहरु, उनीहरुले चाहिँ सबैभन्दा बढी फाइदा पाउँछन्। यसको प्राइस चाहिँ इकोनोमीमा स्प्रेड भएर एडजस्ट हुनुभन्दा अगाडि नै उनीहरुले त्यसको फाइदा पाउँछन्। हामीहरु सबैजनाले सानैदेखि सिक्यौं राम्रोसँग पढ्ने, जब गर्ने, पैसा कमाउने र आफ्नो ड्रिम पूरा गर्ने। र प्राय जस्तो एभरेज नेपालीको ड्रिम भनेको एउटा राम्रो घर बनाउनु नै हुन्छ। तर यो जुन रियल इन्फ्लेसनको कुरा हामीहरुले गरिरहेको छौं मनी प्रिन्टिङको कारणले भएको, त्यो कारणले गर्दा हाम्रो पैसाको पर्चेजिङ पावर पनि घटिरहेको छ। आज भन्दा 30 वर्ष अगाडि एउटा नर्मल जब गरेर केही वर्ष सेभिङ गरेर घर बनाउन सकिन्थ्यो। तर आजको दिनमा त्यो सम्भव छैन। किन? 30 वर्ष अगाडि तपाईको बुवाको लेट सपोज 4000 पर मन्थ स्यालेरी थियो र 30 वर्षपछि आजको दिनमा एउटा नर्मल एभरेज नेपालीको जब होल्डरको 40000 पर मन्थ स्यालेरी हुन्छ। र त्यसमा 20% मात्र तपाईले सेभ गर्नु
भयो भनेदेखि पनि 96,000 रुपिज एनुअल सेभिङ हुन्छ र अहिले एभरेजमा काठमाडौँमा 1 आना जग्गा किन्नको लागि 30 लाख रुपियाँ लाग्छ। सो तपाईको सेभिङको हिसाबले 1 आना जग्गा किन्नको लागि मात्र पनि 30 वर्ष भन्दा बढी टाइम लाग्छ। त्यो पनि बीचमा जग्गाको भ्यालु कति पनि बढेन भनेदेखि मात्र, जुन चाहिँ सुन्दैखेरि पोसिबल छैन नि हैन। र अझ मैले त्यसमा घरको त कुरा गरेकै छैन। इन्कम चाहिँ 10 गुणाले मात्र बढेको बेलामा ल्यान्डको प्राइस चाहिँ 50 गुणाले बढेको छ। त्यसको मतलब के ल्यान्डको युजफुलनेस चाहिँ अब 50 गुणा बढी भयो भन्ने हो त होइन नि। किनभनेदेखि इकोनोमीमा बढी पैसा भयो र धेरै पैसाले चाहिँ लिमिटेड ल्यान्डलाई पछाइरहेको जस्तो भयो। अब तपाईलाई लागिरहेको होला कि हामी त यहाँ नेपालमा बसिरहेको छौं, ठुलो देशहरूले बाहिर पैसा प्रिन्ट गरेर हामीलाई के नै फरक पर्ने हो र? हामीले डलरमा कारोबार गर्ने त होइन, हामीसँग त रुपिज छ, त्यसमै खर्च गरिरहेको छौं, त्यसमै कमाइरहेको छौं। नेपालले बाहिरबाट कति सामान इम्पोर्ट गर्छ भन्नुस् त? एकदमै धेरै। र नयाँ मनी प्रिन्ट भएसँगै बाहिरबाट आउने सामानहरूको प्राइस पनि बढेर आउँछ। एकचोटि ओइलको प्राइस बढ्यो भनेदेखि सबै सामानहरूको प्राइस बढ्छ। यो कुरा त रिसेन्ट वारको कारणले यहाँ ओइलको प्राइस बढ्दाखेरि तपाईले अनुभव गर्नु नै भयो होला। प्राय जसो ठुलो इन्डस्ट्रिजहरू सबै इम्पोर्ट ओरिएन्टेड छन् र नयाँ मनी प्रिन्ट भएसँगै इन्डस्ट्रीहरूले इम्पोर्ट गर्ने र मटेरियलको पनि प्राइस बढ्छ र त्यसले अल्टिमेटली सबै चिजको प्राइस बढाइदिन्छ। सो चाहे तपाईले नेपालमा रुपिजमै खर्च गरेर सामान किन्नुस्, तपाईले इन्फ्लेसनको लागि पे गरिरहनु भएको छ। अरूले आफ्नो खर्च बढेसँगै पैसा प्रिन्ट गरिरहेको बेलामा त्यो पैसाको भार चाहिँ तपाईले तिर्नु परिरहेको छ भन्दाखेरि सुन्दाखेरि एकदमै डेन्जरस लाग्छ, तर ट्रुथ यही नै हो। अब त्यसको मतलब खत्तमै भयो, सबै चिज बर्बादै भयो भन्ने चाहिँ होइन। हामी अहिले जुन सिस्टममा बाँचिरहेको छौं त्यो सिस्टमको रियालिटी हो यो, र यो रियालिटीलाई तपाईले पनि बुझ्नुपर्छ। मलाई पनि सुरुमा यो कुरा बुझ्दाखेरि एकदम डर लागेको थियो, तर यो कुरा मैले जति चाँडो बुझेँ त्यति नै मेरो करियरमा, आफ्नो लाइफमा बेटर डिसिजन्सहरू लिनको लागि यसले मलाई हेल्प गरेको छ। फ्युचरको प्लानिङमा ठुलो देशहरू, ठुला गभर्नमेन्टहरूले मनी प्रिन्ट गरेर इन्फ्लेसन बढाइरहेको बेलामा तपाईको इन्कम, तपाईको लाइफ प्रतिको अप्रोच चाहिँ तपाईको पेरेन्ट्सले जे गर्नुभएको थियो त्यो गरेर चाहिँ हुँदैन। त्यो आउटडेटेड भइसक्यो। तपाईलाई लाग्छ तपाईले पैसा जम्मा गरिरहनु भएको छ, वेल्थ बनाइरहनु भएको छ, तर त्यो पैसाले नयाँ प्रिन्ट भएको पैसासँग नै कम्पिट गर्नुपर्ने हुन्छ। र यो सिस्टम जुनमा अहिले हामी बाँचिरहेको छौं यो प्रति रिस्क गरेर केही पनि चेन्ज हुँदैन र यसलाई इग्नोर गरेर पनि यो स्टप हुँदैन। यसलाई जति चाँडो बुझ्यो त्यति नै डिसिजन्सहरू बेटर हुँदै जान्छ। एकचोटि तपाईले बुझ्न सुरु गर्नुभयो भनेदेखि यु स्टार्ट थिङ्किङ डिफरेन्टली। तपाईले चाहिँ आफ्नो सेभिङ्स भन्दा पनि आफ्नो इन्कम कसरी बढाउने भन्ने कुरामा चाहिँ बढी फोकस गर्न थाल्नुहुन्छ र आफ्नो इन्कम बढाउनको लागि चाहिँ लर्निङ्स, स्किल्सहरूको इम्पोर्टेन्स चाहिँ यहाँनिर आउँछ। अब एउटा मात्र जब गरेर एउटा मात्र इन्कम सोर्समा डिपेन्ड भएर रिलाइ गरेर बस्ने बेला चाहिँ छैन। मल्टिपल सोर्सेस अफ इन्कम चाहिन्छ, बिजनेस, इन्भेस्टमेन्ट र अर्को कुरा भनेको क्यास, जुनले चाहिँ आफ्नो भ्यालु लुज गर्दै गइरहेको छ। त्यस्तो क्यास होल्ड गरेर चाहिँ काम छैन। क्यासलाई चाहिँ यस्तो एसेट्समा लगाउनु पर्यो, होल्ड गर्नु पर्यो जुनको चाहिँ भ्यालु बढ्छ र लामो समयसम्म पनि त्यसले पर्चेजिङ पावरलाई चाहिँ प्रिजर्भ गरेर राख्छ, मतलब इन्फ्लेसनलाई बिट गर्छ। त्यही भएर इन्फ्लेसनदेखि चाहिँ नडराउनुस्, यो गेमको रुललाई बुझ्नुस् र त्यही अनुसार नै एक्ट गर्न सुरु गरिहाल्नुस्। रियालिटीलाई एक्सेप्ट गरेर एड्याप्ट गर्न सक्ने मान्छे चाहिँ लाइफमा फार बेटर हुन्छ त्यो मान्छे भन्दा जसले चाहिँ रियालिटी अर्कै भइदिएको भए हुन्थ्यो भनेर विश गरेर बस्छ। आई नो दिस इज द च्यानल अफ ट्रेडिङ, जुनमा चाहिँ हामी ट्रेडिङ, टेक्निकल एनालिसिसको बारेमा कुरा गर्छौं, तर पैसा र इन्फ्लेसनको बारेमा यो कुरा बुझ्नको लागि एकदमै जरुरी थियो यो पोइन्टमा फर एभ्री पर्सन रिगार्डलेस अफ एनी प्रोफेसन। इन्फ्लेसन भनेको जुन तपाईले महँगाई, पैसा बढ्ने भनेर बुझ्नु भएको थियो त्यति मात्र होइन रहेछ। देयर इज ट्रान्सफर अफ पर्चेजिङ पावर एज वेल। र इकोनोमीमा जुन मनी प्रिन्ट हुन्छ त्यो अल्टिमेटली वान वे अर द अदर धनी मान्छेहरूको हातमा नै पुग्छ। यो चाहिँ यस्तो एउटा हिडन ट्याक्स हो जुनको लागि हामी सबैजनाले पे गरिरहेको छौं। सो तपाईँ आफै विचार गर्नुस्, तपाईँ त्यो मान्छे बन्न चाहनुहुन्छ जसको हातमा क्यास छ कि जसको हातमा म्याङ्गो छ। द चोइस इज योर्स। द्याट्स इट फर दिस भिडियो। आई होप दिस भिडियो हेल्प्ड यु। दिस इज ट्रेडिङ टक्स नेपाल। सी यु इन द नेक्स्ट वान। बाई। यदि तपाईलाई यो टपिकमा अझ डिटेलमा जान्न मन छ र यसको पार्ट 2 चाहनुहुन्छ भनेदेखि तल कमेन्ट गर्नुहोला।